हुन्छ, परमेश्वरको महिमा, प्रशंसा, आदर, इज्जत भएको होस्। हामीले विवाह र परिवारको पहिलो विवाह के को बारेमा हामी सिक्न जाँदैछौँ। तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ प्रियहरू, म सिमन शाह, मेरो छोरी, मेरो मिसेस। यहाँनिर तपाईँले देख्नुहुन्छ अनि मेरो नम्बर अनि जिमेल, त्यसै गरिकन फेसबुक पनि छ। त्यसको साथसाथै युट्युबमा जति पनि तपाईँहरूले आजको यो वचनहरू करिब हामी 16 हप्ता जति हामी सिक्दै जानेछौँ र विशेष गरी किङ्डम मिनिस्ट्रीको यो फेसबुक लाइभ पेज र मेरो पर्सनल सिमन शाह अफिसियलमा आज सिकेको प्रत्येक मङ्गलबार सिकेको विवाह सम्बन्धी वचनहरू तपाईँले हेर्न सक्नुहुनेछ। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। यो म 2012 मा विवाह हुँदाखेरि यो मेरो विवाहको फोटो हो। हामी जति पनि विषयहरू सिक्दै जानेछौँ। तपाईँले याद गर्नुहोस्, यो विवाह र परिवार यो मेरो किताबको दोस्रो संस्करण हो। यो दोस्रो संस्करणका साथसाथै अरू विभिन्न पुस्तकहरूबाट हामी सिक्दै जानेछौँ। त्यसको साथसाथै यो विवाह पूर्व गरिने परामर्शको बारेमा अनि यो विभिन्न कुराहरू मैले यहाँबाट लिएको छु। यसबाट पनि केही महत्त्वपूर्ण कुराहरू सिक्नेछौँ। अब महत्त्वपूर्ण पाठमा हामी आएका छौँ, विवाह के हो र तपाईँले यो विवाहको यो जुन विवाह के हो भनेर स्क्रिनमा देख्दै गर्दा नेपालको धेरै व्यक्तिहरूको र धेरै मण्डलीहरूको निचोड अनुसार, धेरै व्यक्ति मण्डलीले बताए अनुसार नेपालको पहिलो मण्डली रामघाट मण्डलीको आदरणीय पास्टर डेभिड मुखिया र उहाँको श्रीमतीको यो विवाहको फोटो हो। तपाईँले देखिराख्नु भएको छ। अब महत्त्वपूर्ण कुरा एउटा कोटेसनबाट, एउटा भनाइबाट हामी अगाडि बढ्छौँ। विवाह स्वीकृत ढाँचा हो जसद्वारा मानिसहरूले परिवारको निर्माण गर्छन्। यो हटन एन्ड हन्ट भन्ने जो एकजना व्यक्तिले जुन कुरा यहाँनिर बताउनु भएको छ प्रियहरू, विवाह स्वीकृत ढाँचा हो, परमेश्वरबाट स्थापित गरिएको एउटा तरिका हो। विवाहको अर्थात् यो विवाहको फाउन्डर, संस्थापक स्वयं परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर। तपाईँ हामीलाई उत्पत्तिको पहिलो अध्याय, दोस्रो र तेस्रो अध्यायमा, पहिलो अध्यायमा सारा संसारका कुराहरूको सृष्टि, पहिलो अध्यायमै अनि धेरै कुराहरू हामी देख्छौँ। पहिलो अध्यायमा मानिसको सृष्टि, दोस्रो अध्यायमा आदमलाई परमेश्वरले आदमको जीवनमा एक्लोपनाको महसुस गरिसकेपछि उत्पत्ति 2 को 18 मा परमेश्वरले यसरी भन्नुहुन्छ, मानिस एक्लो रहन असल छैन, त्यसलाई सुहाउने एकजना सहयोगी, जस्ट सुहाउने, म्याचेबल, ओन्ली वान पर्सन, म्याचेबल अर्थात् सुहाउने व्यक्ति र एकजना त्यसको लागि बनाउने छु। यो कुरा परमेश्वरले आदमको जीवनमा एक्लोपना देख्नुभयो। धेरै जीवजनाहरूको बीचमा आदमको सुहाउने जोडीको लागि परमेश्वरले खोज्नुभयो। न हात्तीसँग विवाह गर्न मिल्छ, न सर्पसँग विवाह गर्न मिल्छ, न फट्याङ्ग्रासँग विवाह गर्न मिल्छ, न चराचुरुङ्गीसँग विवाह गर्न मिल्छ। अब तपाईँ कल्पना गर्नुहोस्, कमिला र मानिससँग विवाह गर्न मिल्छ? कदापि मिल्दैन। त्यही कारणले गर्दा मानिसलाई सुहाउने, मानिस एक्लो रहन असल छैन, त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। त्यसैले कहीँ कतै पनि अप्सन नदेखिसकेपछि प्रियहरू, परमेश्वरले आदमकै करङबाट हव्वालाई सृष्टि गर्नुभयो। त्यसैले हटन एन्ड हन्टले भन्छन्, विवाह स्वीकृत ढाँचा हो, परमेश्वरद्वारा सुरुवात भएको, परमेश्वरले स्थापना गर्नुभएको एउटा ढाँचा हो, तरिका हो, जसद्वारा मानिसहरूले के गर्छन्, परिवार निर्माण गर्छन्। यो कोटेसन एकदमै महत्त्वपूर्ण छ, तपाईले याद गर्नुहोस्। अब हामी महत्त्वपूर्ण विषयमा आएका छौँ। साधारणतया विवाह के हो? सामान्यतया, साधारणतया, एज अ जेनरल, सामान्यतया युवक र युवती बीच श्रीमान र श्रीमतीको सम्बन्ध जोड्ने विधिलाई विवाह भनिन्छ। यहरू जति पनि मैले महत्त्वपूर्ण कुराहरू लिएको छु, यो मेरो दोस्रो किताबबाट लिएको छु। यसमा समावेश भएका 16 वटा लेसनहरू जो महत्त्वपूर्ण छन्, त्यसका साथसाथै 1 दर्जन भन्दा बढी नेपाली किताबहरू र 1 दर्जन भन्दा बढी इङ्ग्लिस किताबहरूबाट विभिन्न प्रकारको अवधारणा ल्याएको छु, जुन कुरा सबै परमेश्वरको वचनमा आधारित छ। अब याद गर्नुहोस्, परमेश्वरले स्थापना गर्नुभएको पहिलो इन्स्टिट्युसन हो परिवार, फ्यामिली।
दोस्रो इन्स्टिट्युसन हो मण्डली। यो दुईटा जुन संस्था छ, इन्स्टिट्युसन छ, पहिलो कुरा परिवारबाट परमेश्वर महिमित हुन चाहनुहुन्छ, परिवारमा परमेश्वर संगति गर्न चाहनुहुन्छ, परिवारमा परमेश्वर आराधना गर्न चाहनुहुन्छ, परिवारद्वारा परमेश्वरले प्रभुलाई नचिनेका मानिसलाई परमेश्वरको राज्यमा डोर्याउन चाहन्छ। पहिलो। दोस्रो मण्डली, जो चाहिँ ख्रीष्टको आगमनसम्मै रहिरहनेछ। र याद गर्नुहोस्, संसारको अनुसन्धान अनुसार सबैभन्दा बढी समस्या भएको ठाउँ नै के हो? परिवार हो। सानो होस् या ठुलो कुरामा, तर परमेश्वरले त्यसको लागि हामीलाई समाधान दिनुभएको छ। प्रियहरू, समाधान यो कि परिवारमा जस्तो सुकै समस्या आए तापनि परमेश्वरले स्थापना गर्नुभएको पहिलो इन्स्टिट्युसन संस्था भएको कारणले जतिसुकै विवाद भए तापनि परिवारद्वारा परमेश्वरले आफ्नो महिमा लिन चाहनुहुन्छ। र त्योभन्दा पनि अगाडि विवाह बिना परिवारको कल्पना गर्न सकिँदैन, किनकि आदम परमेश्वरसँग संगति गर्न आउनुहुन्थ्यो, तर आदमको जीवनमा त्यो आनन्द र शान्ति देख्नु भएन। त्यही कारणले परिवारभन्दा अगाडि हामी विवाहको बारेमा बुझ्न अत्यन्त आवश्यक छ। हुनसक्छ तपाईँहरू कतिजना अविवाहित हुनुहुन्छ, हुनसक्छ हाम्रो कतिजना धेरै यहाँनिर आधा दर्जनभन्दा बढी पास्टर बुवाहरू मैले देखिराखेको छु। हुनसक्छ हामीले विवाह र परिवारको बारेमा मण्डलीमा धेरै कुरा सिकाएका छौँ। सिकाउँदा सिकाउँदै पनि हामीले बुझ्नुपर्ने कुरा विवाह परमेश्वरले स्थापना गर्नुभएको पहिलो इन्स्टिट्युसन हो। त्यसको साथसाथै पहिलो इन्स्टिट्युसन जुन परिवार हो, विवाह बिना परिवारको कल्पना गर्न सकिँदैन। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसैले हामी जतिजना यहाँनिर जोडिएका छौँ, तपाईँ र मैले बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा। अब साधारणतया विवाहको अलिक गहिरो परिभाषा। मानवीय आवश्यकता परमेश्वरले महसुस गर्नुभयो, आदमको लागि हव्वा बनाउनु भयो, दुई आत्माको मिलन, दुईटा व्यक्तिको मिलन, प्रेमको अन्तिम रूप, जीवनसाथी पाउनु, पवित्र बन्धन, लगनगाँठो, सृष्टिको नियम, दुई व्यक्ति एक हुनु, सहयात्री, सृष्टि चल्नको निम्ति आवश्यक कुरा, सामाजिक संस्कार आदिको रूपमा पनि विवाहलाई परिभाषित गर्न सकिन्छ। विभिन्न प्रकारका परिभाषा हुन् विवाहका। जे जस्तो भए तापनि अघि साधारण परिभाषा दुई व्यक्ति एक हुने विधि हो, यो तरिका हो। अब याद गर्नुहोस्, 18-19 अर्थात् 20-22 वर्षसम्म एउटा बुवा आमाले आफ्नो छोरीलाई हुर्काएर बढाएर केही समयको सामान्य चिन्जानपछि अर्को केटा र अर्को परिवारलाई सुम्पनु सजिलो कुरा होइन। त्यही कारणले गर्दाखेरि दिदीबहिनीहरू रुनु पनि स्वाभाविक हो, तर रोए तापनि विलाप गर्न आवश्यक छैन, किनकि हाम्रो आशा परमेश्वरमा छ। अनि आज हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा, विवाह मानिसको जीवनमा एकचोटि गरिने अति महत्त्वपूर्ण विधि हो। तपाईहरू कतिजनाको मनमा प्रश्न आउन सक्छ, विवाह वास्तवमा परमेश्वरले जीवनमा एकजनासँग र एकचोटि, त्यसो भए भन्नु होला तपाईँको मनमा प्रश्न आउन सक्छ, बाइबलमा स्पष्ट बताएको छ, हामीले विवाहको करारमा पनि त्यो जोड्छौँ, मृत्युले नचुडाएसम्म जिन्दगीभरि सानातिना समस्या आए तापनि तपाईँ र मैले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा एकचोटि गरिने कुरा हो। यदि कसैको पत्नी या पति अकालमै अर्थात् सानो समयमै बित्यो भने बाइबलले अनुमति दिएको छ। र अर्को कुरा, बाइबलमा व्यभिचारको केस बाहेक कुनै कारणले श्रीमतीलाई सम्बन्ध विच्छेद गर्न मिल्दैन पनि भनेको छ। यी धेरै महत्त्वपूर्ण कुरा हुन्। त्यति मात्र होइन, मैले यसरी परिभाषा दिएको छु, यो दुई शरीर, दुई मुटु र दुई बेग्ला बेग्लै पृष्ठभूमिबाट आएका दुई प्राणीको मिलन हो। यो दुई भिन्नै व्यक्ति एक हुने प्रक्रिया हो। विवाहमा दुईजना व्यक्ति एक हुन्छन्, परमेश्वरको उपस्थितिमा, केटा र केटी पक्षका अभिभावकहरूको बीचमा, त्यसको साथसाथै परमेश्वरको महिमित उपस्थितिको बीचमा विवाहमा दुईजना व्यक्ति एक हुन्छन्। प्रियहरू, त्यही कारणले गर्दाखेरि जुन कुरा हामीले सिकिराखेका छौँ एकदमै महत्त्वपूर्ण कुरा। अब म तपाईँलाई अलिक गहिरो रूपमा लिन चाहन्छु। विवाह परमेश्वरले सुरु गर्नुभएको अति प्राचीन विधि हो। सृष्टिको सुरुवातपछि दैनिक जीवनमा एक आपसको बातचित र सम्बन्ध नै विवाह हो। हुनसक्छ तपाईँहरूको विवाह भएको लामो समय भयो, मेरो विवाह भएको 9 वर्ष हुँदैछ, मेरो एकजना छोरी हुनुहुन्छ, अनि
यी सबै कुरालाई हेर्दै गर्दाखेरि तर योजना के हो त? परमेश्वरको योजना विवाहद्वारा परिवारलाई आशिषमा परिणत गर्नु, यो पारिवारिक डुङ्गामा सँगसँग यात्रा गर्नु हो, यो मृत्युले नचुडाएसम्मको गरिने करार हो। यो चाहिँ के अरे यो चाहिँ सम्झौता होइन, यो एग्रिमेन्ट होइन प्रियहरू। विवाह भनेको कमिटमेन्ट हो, कभनेन्ट हो अर्को शब्दमा भन्नु पर्दाखेरि। यो करार हो, करारलाई कहिले पनि भत्काउन मिल्दैन। बाइबलमा पुरानो करारमा परमेश्वरले एउटा करार दिनुभयो इजरायलीहरूलाई, नयाँ करारमा आएर पुरानो करारलाई रद्द गर्नुभयो, येशूको बलिदानद्वारा नयाँ करार स्थापित गर्नुभयो। त्यो करार चाहिँ को मध्यस्थकर्ता येशू हुनुहुन्छ, जसलाई अनुग्रहको करार पनि हामी भन्न सक्छौँ। त्यही कारणले गर्दाखेरि विवाहको सबैभन्दा सुन्दर पक्ष परमेश्वरले दुईटा मानिसको बीचमा करार राखिदिनुहुन्छ। परमेश्वरको अभिषिक्त जन मण्डलीको पुजारी पास्टरद्वारा विवाह सम्पन्न हुन्छ। यो कुरालाई तपाईँ र हामीले अन्डर नजाज गर्नुपर्छ, यसलाई हामीले हेर्नुपर्छ, यसलाई हामीले विचार गर्नुपर्छ। तपाईँले यो फोटोमा देखिराख्नु भएको छ कति सुन्दर जोडी, यो नेपाली जोडी अनि को विवाहमा तपाईँले देख्नुहुन्छ एकअर्का भित्र बीचको खुसी देख्नुहुन्छ। अनि लङम्यान एक्टिभ स्टडी डिक्सनरी अफ इङ्ग्लिसको 568 पेजमा इङ्ग्लिसमा लेखेको भनाइलाई नेपालीमा मैले यसरी रूपान्तरण गरेको छु, उल्था गरेको छु। एक स्त्री र पुरुष बीच औपचारिक धार्मिक विधि मार्फत हुने मिलन नै विवाह हो। यो कम्पेनियन हो, दुईजना व्यक्ति एक हुने प्रक्रिया हो। त्यसको साथसाथै हामीले हिब्रूको पुस्तक 13:4 मा ओछ्यान नबिटोलियोस्, विवाह सबैको बीचमा आदरणीय होस्, ग्रहणयोग्य होस्। यो विवाहको विशेषता हो, यो चरित्र हो। यद्यपि यस संसारमा विभिन्न विवाहका चलनहरू छन्, विधिहरू छन्, विभिन्न तरिकाबाट विवाह गरे तापनि यसको उद्देश्य भनेको दुई व्यक्ति एक हुनु हो र सन्तान खडा गरी पारिवारिक जीवन सञ्चालन गर्नु। उत्पत्ति 1:28 मा फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिदै जाओ। यसको अर्थ के हो? हामीले बुझ्नुपर्ने कुरा चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै भरिदै जाओ भन्नुको अर्को महत्त्वपूर्ण कुरा चाहिँ मानिस जातिको लागि जुन परमेश्वरको प्रतिज्ञा, यो चाहिँ विवाह बिना असम्भव छ। यो आत्मिक रूपमा भरिपूर्ण हुने कुरा भन्दा पनि भौतिक रूपमा तपाईले देख्नुहुन्छ, हामीले देखेका छौँ, हामीले महसुस गरिराखेका छौँ, अध्ययन गरिराखेका छौँ। यद्यपि आदम र हव्वाले परमेश्वरको वचनको अटेरी गरिसकेपछि परमेश्वरबाट आत्मिक रूपमा अलग भए र पनि परमेश्वरले उनीहरूभित्रको सन्तान उत्पादन गर्ने क्षमतालाई रोक्नु भएन। अदनको बगैँचा बाहिर नै के भयो? कैन र हाबिलको जन्म भयो। कैन परमेश्वरको डरमा नभएको कारणले गर्दा हाबिललाई मारिदियो। यद्यपि परमेश्वरले के भन्नुभयो? ओ परमेश्वर, मेरो लागि त यो धेरै ठुलो दण्ड भयो, जुन मानिसले भेटे पनि मलाई हिर्काएर मार्नेछ। अनि परमेश्वरले के भन्नुभयो? जसले कैनलाई कुनै पनि प्रकारले कदापि खराब गर्ने छैन, यदि कसैले त्यस्तो गर्छ भने म त्यसको बदला लिनेछु। यसले के बताउँछ? खराब कुराहरूद्वारा पनि परमेश्वरले असल कुराहरू निर्माण गर्न सक्नुहुन्छ। तपाईँ र हामीलाई पेन्डामिक समय भइराखेको छ, तपाईँ र हामी यति धेरै कष्टको बाटोमा भएर गयौँ। सबै कुरा यो समय करिब 2 वर्ष हुन्छ, अब केही महिनापछि सबै सिनारीलाई हेर्दै गर्दाखेरि वैवाहिक जीवन, पारिवारिक जीवन, मण्डलीको जीवन, विश्वासीहरूको बीचको सम्बन्ध, सबै सिनारीलाई हेर्दै गर्दा लाइफ एन्ड डेथ इज इन गड्स ह्यान्ड। जीवन र मृत्यु परमेश्वरको हातमा छ, किनकि बाइबलले भन्छ आकाश र पातालका चाबीहरू परमेश्वरको हातमा छन्। त्यसैले प्रियहरू, अब यो विवाहको जीवन, वैवाहिक जीवनमा परमेश्वरले महिमा लिन चाहनुहुन्छ, परमेश्वरले संगति गर्न चाहनुहुन्छ। वैवाहिक जीवनद्वारा अब परमेश्वरले आफ्नो राज्य निर्माण गर्न चाहनुहुन्छ। त्यसैले हामी याद गरौँ, गम्भीर बनौँ र यो वैवाहिक जीवनलाई तपाईँ र हामीले सामान्य ठान्नु हुँदैन। अब मुख्य वचनको खण्डमा आएको छु। उत्पत्ति 2:18 ले परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। हामी एउटा मण्डलीमा, परिवारमा छौँ। जुन प्रकारले यो न्यू लाइफ मण्डली, चर्च अनि पास्टर साइमन सुजी, पास्टर तिमोथी जेम्स लगायत जति पनि आधा दर्जन भन्दा बढी आदरणीय पास्टर बुवाहरू यहाँनिर हुनुहुन्छ, तपाईँ र मैले मण्डलीमा सिकाउने सबैभन्दा शक्तिशाली वचनको खण्ड
परमप्रभु परमेश्वरले भन्नुभयो, आदमलाई भन्नुभयो, मानिस एक्लो रहन, ए आदम तिमी एक्लो रहन असल छैन, म तिम्रो लागि सुहाउने एउटा हेर्नुहोस्, सुहाउने म्याचेबल ओन्ली वान अनि हेल्पर। अब बाइबलमा मण्डलीको शिर येशू हुनुहुन्छ, परिवारको शिर को हो? पुरुष हो। परिवारमा श्रीमान शिर हो भने श्रीमती चाहिँ खुट्टा, हात, कम्मर होइन, श्रीमती चाहिँ काँध हो, सहयोगी हो। त्यही कारणले गर्दा यो महत्त्वलाई तपाईँ र मैले बुझ्नुपर्छ। आज विवाह के हो भन्ने सम्बन्धमा दुईटा महत्त्वपूर्ण कुरा सिक्नेछौँ। पहिलो यो परमेश्वरको योजना हो, दोस्रो परमेश्वरले राखिदिनु भएको करार हो। विवाहको सुरुकर्ता र योजनाकार परमेश्वर हुनुहुन्छ। मानिसको प्रिय साथी र सहयोगी हुनको लागि स्त्री सृजना गरिएकी थिइन्। घर परिवारको जिम्मेवारी बाँडचुट गर्न र तिनीहरूको जीवनमा परमेश्वरको उद्देश्य पूरा गर्न हब्बा सृजिएकी थिइन्। के गर्नको लागि? जिम्मेवारी बाँडचुट गर्न। के को लागि? सुहाउने सहयोगी र तिनीहरूको जीवनमा परमेश्वरको उद्देश्य पूरा गर्न। किन? स्वर्गदूतहरूलाई परमेश्वरले जसरी उनीहरूलाई सृष्टि गर्नुभएको थियो, परमेश्वरको विरुद्ध पाप गरे, अब स्वर्गदूतबाट परमेश्वरको योजना पूरा हुन सकेन। प्रियहरू, अहिले संसारमा जुन प्रकारले परमेश्वरले आफ्ना जनहरूबाट जुन उद्देश्य पूरा गर्दै हुनुहुन्छ, आदम र हब्बाबाट परमेश्वरले संसारमा उहाँको उद्देश्य पूरा गर्नको लागि अनि आदमको जीवनमा सहयोगीको लागि, एउटा साथीको रूपमा, गुड कम्पेनियनको रूपमा परमेश्वरले एउटा म्याचेबल कपलको रूपमा हब्बालाई सृष्टि गर्नुभएको कुरा हामीले कसैले पनि नकार्न सक्दैनौँ। अब याद गर्नुहोस्, तपाईँ र मैले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा। अब मैले दुईटा कुरा आज विवाह के हो भन्ने बारेमा म तपाईँहरूको बीचमा बताउन जाँदैछु। विवाह परमेश्वरको योजना हो। परमेश्वरको योजना अनुसार अदनको बगैँचामा परमेश्वरले विवाहको सुरुवात गर्नुभयो। यद्यपि आदमको एउटा करङबाट हब्बालाई बनाउनु भयो। कारण परमेश्वरले प्रेम गर्नुहुन्छ सारा संसारका मानिस जातिलाई र यद्यपि आदमलाई पनि, त्यसको साथसाथै आदमको भलो भएको उहाँले चाहनुहुन्छ। त्यति मात्र होइन, परमेश्वरको योजनाभित्र विवाहमा सम्बन्ध एकदमै पहिलो प्राथमिकतामा हुनपर्छ। जुन सम्बन्ध छ, परमेश्वरले आज तपाईँ र मेरो जीवनमा पनि त्यो महत्त्वपूर्ण सम्बन्धलाई गाँस्न चाहनुहुन्छ, निर्माण गर्न चाहनुहुन्छ। प्रियहरू, अब विचार गर्नुहोस्। पहिलो मैले भने यो विवाह परमेश्वरको योजना हो। दोस्रो कुरा के हो? विवाह करार हो। डेरेक प्रिन्सले यसरी भनेका छन्, विवाह सम्झौता होइन, दिस इज नट एग्रिमेन्ट बट इट इज प्योर होली कभनेन्ट एन्ड गुड पार्टनरसिप। विवाह सम्झौता होइन, तर यो पवित्र करार, होली कभनेन्ट एन्ड गुड पार्टनरसिप अर्थात् असल समझदारी, गुड अन्डरस्ट्यान्डिङ पनि भन्न सक्छौँ, अनि साझेदारी पनि भन्न सक्छौँ, समझदारी पनि भन्न सक्छौँ। अनि यो डेरेक प्रिन्सले यसरी भनेका छन्, यो सम्झौता होइन, यो पवित्र करार र असल समझदारी हो, गुड अन्डरस्ट्यान्डिङ हो, एकअर्कालाई बुझ्ने कुरा हो। करार भनेको शर्त रहित प्रेम गरिरहने दायित्व हो। शर्त रहित कुनै शर्त रहँदैन करारमा। करारले भन्छ, म बाँचुन्जेल तपाईप्रति प्रतिबद्ध छु। श्रीमानले श्रीमतीप्रति, श्रीमतीले श्रीमानप्रति म प्रतिबद्ध छु, मृत्युले अलग नगरेसम्म भने चाहिँ शर्त रहित आफ्नो जीवन साथीलाई प्रेम गरिरहन प्रतिबद्ध हुनु हो, कुनै शर्त नराखिकन। जब श्रीमान र श्रीमतीको बीचमा शर्त आउँछ अनि समथिङ इज रङ, केही कुरा गलत हुन जाँदैछ। तपाईँ र मैले बुझ्नुपर्ने कुरा, ए बाबा तपाईँ र म यो समयमा 200, 3 वर्ष 300 वर्ष बाँच्दैनौँ, बाँच्छौँ? पक्कै पनि बाँच्दैनौँ। त्यसो भए खाना लाउन र बस्न घाँस बाँस कपास मात्रै ठुलो कुरा हो? होइन, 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 पक्कै होइन। तर तपाईँ हामी ईसाईहरू, परमेश्वरका छोराछोरीहरू, स्वर्ग र पृथ्वीको बीचमा पुल मध्यस्थ व्यक्तिकर्ता हो। 2 कोरिन्थी 5:20 के भन्छ? तिमीहरू ख्रिस्टका राजदूतहरू हौ, पापी मानिस र परमेश्वरको बीचमा मध्यस्थताकर्ता। अनि फिलिपी 3:20 भन्छ, हाम्रो नागरिकता स्वर्गमा छ। आज धेरै क्रिस्चियन सेवक सेविकाहरू, मण्डलीका विश्वासीहरू
आत्मिक जीवनलाई एउटा किनारमा राखेर जब भौतिक कुराहरूको लागि हामी पछि दौडन्छौँ नि, एउटा समस्या निरन्तर रूपमा रहन्छ, त्यो चाहिँ असन्तुष्टि र अशान्ति रहन्छ। अब याद गर्नुहोस्, म तपाईँलाई एउटा उदाहरण बताऊँ। करारमा त्यहाँ चाहिँ कुनै पनि शर्त रहँदैन। करारमा परमेश्वरको निशर्त प्रेम, अगापे प्रेम गाँसिएको हुन्छ। म अहिले भक्तपुरको सूर्य विनायकमा बस्छु। बनेपाबाट एउटा मोटरसाइकल आयो, ठिमीबाट एउटा ट्रक आयो र के भयो, सूर्य विनायकमा एक्सिडेन्ट भयो। अन द स्पट मोटरसाइकल चालकको डेथ भयो। तर मोटरसाइकल चालकको एकाउन्टमा कति छ? 5 करोड छ। त्यो 5 करोडले त्यो मोटरसाइकल चालकलाई बचाउन सक्छ? नो, बचाउन सक्दैन प्रियहरू। त्यही कारणले गर्दा तपाईँ र मेरो सुरक्षा केवल परमेश्वरमा मात्रै छ। परमेश्वरले विवाहको करारलाई मृत्युले नछोडाएसम्मको लागि विश्वास योग्यताका साथ बचाइराख्न चाहनुहुन्छ। पहिलो परमेश्वरको योजना, दोस्रो यो करार हो। करारलाई चाहिँ यदि तपाईँ र हामीले शर्त सहित बनायो भने त्यसले दुर्घटना निम्त्याउँछ। विचार गर्नुहोस्, तपाईँ मोटरसाइकल या गाडी चलाउँदै हुनुहुन्छ, अब के छ, खोलाको डिलमा गएर बसिराखेको छ। यदि तपाईँ र मैले वैवाहिक जीवनमा यस्ता शर्तहरू राख्न थाल्यौँ भने अब खोलाको डिलमा गएको गाडी जस्तै हो, एकछिनपछि एक्सिडेन्ट हुन सक्छ। कतिजनाले त यो पनि भन्छन्, अलि चित्त बुझेन भने ठिक छ, बाई बाई, अर्को व्यक्तिलाई जीवनमा हाय। यो त परमेश्वरको वचनले दिँदैन। यद्यपि क्रिस्चियन सेवक सेविकाहरू, परमेश्वरका सेवा गर्ने पास्टर अगुवाहरू होस् या साधारण विश्वासी होस्, परमेश्वरले विवाहको करारद्वारा मृत्युसम्म रहेको चाहनुहुन्छ। र सम्बन्ध विच्छेदको कुरा त परै छोड्नु, सम्बन्ध विच्छेद परमेश्वरको डिक्सनरीमा छैन। परमेश्वरको डिक्सनरीमा सम्बन्ध विच्छेद भनेको घृणा हो। मलाकीको पुस्तकले स्पष्टै प्रष्ट पारेको छ। त्यही कारणले प्रियहरू, यो करारलाई तपाईँ र हामीले बुझ्न अत्यन्त आवश्यक छ। अब म करिब अन्त्यतिर आउँदैछु। के त अब यो जुन छ नि, अब विवाहका लागि त विवाहपछि परिवार निर्माण हुन्छ। पहिलो कुरा म विवाहको बारेमा तपाईहरुलाई बताउँदैछु। पहिलो परमेश्वरको योजना, दोस्रो यो के हो, विवाह करार हो। विवाहपछि के हुन्छ, परमेश्वरसँग संगति गर्न, एक आपसमा पनि संगति गर्न, आशिषित जीवन बिताउन, फल्दै फुल्दै र वृद्धि हुनको लागि परमेश्वरको इच्छा र योजनामा विवाह सम्पन्न भएको हुन्छ। विवाह गरेपछि पति पत्नीलाई मृत्युले नछोडाएसम्म, यो त विवाहको करारको दिनमा सुखमा दुःखमा, अभाव खाँचोमा, प्रशस्ततामा एकअर्कालाई साथ दिई प्रेम र बलिदानीका साथ जीवन बिताउनु परमेश्वरको इच्छा र योजनाभित्रको गहिरो कुरा हो। पावलले त के भन्छन्, विवाह त गम्भीर रहस्य हो, यो पछि हामी सिक्छौँ, बिस्तारै हामी सिक्दै जान्छौँ। त्यही कारणले गर्दा वैवाहिक जीवन एकदमै महत्त्वपूर्ण छ प्रियहरू। आज यदि तपाईँ र मैले प्राथमिकतामा राख्छौँ भने पहिलो परमेश्वर, दोस्रो परिवार, तेस्रो सेवा संगाती, चौथो काम, पाँचौं अरू जहिले पनि पहिलो परमेश्वर, दोस्रो परिवार, तेस्रो मण्डलीको संगति, मिनिस्ट्री। तर आज तपाईँ र हामी धेरै आधा दर्जन भन्दा बढी पास्टर अगुवाहरू छौँ। यदि तपाईँले परिवारलाई भन्दा मिनिस्ट्रीलाई पहिलो स्थानमा राख्नुभयो भने एनी टाइम एक्सिडेन्ट हुन सक्छ। एनी टाइम तपाईँ र मेरो स्टियरिङ गलत बाटोमा जान सक्छ। प्रियहरू, यो कुरालाई हामीले ब्यालेन्समा बुझ्न पर्छ। अब याद गर्नुहोस्, विवाहलाई हल्का रूपमा लिनु हुँदैन, नट टेक लाइटली। यो यस पृथ्वीमा रहिसम्म, मृत्युले नछुडाएसम्म एकअर्काप्रतिको समर्पण सहितको करार हो, कमिटमेन्ट हो एकअर्काप्रतिको। यसलाई हल्का साधारण रूपमा हामीले लिन मिल्दैन, लिनु पनि हुँदैन। त्यसको साथसाथै विवाहको दिन याद गर्नुहोस् है, यो महत्त्वपूर्ण कुरा, विवाहको दिन केटाकेटीको अभिभावकको बीचमा, आमन्त्रित पाहुनाहरूको बीचमा, केटाकेटीको बीचमा र स्वयं परमेश्वरको उपस्थितिमा 4 पक्षीय साक्षीका साथ परमेश्वरका अभिषिक्त जनद्वारा विवाह गरिन्छ। केही फरक पर्दैन, हामीसँग रुपियाँ पैसा छैन, यो प्रक्रिया लामो हुन्छ। कतिवटा गाउँघरमा त के छ, ए छोरा यहाँ खाना पकाउने व्यक्ति भएन, ल विवाह गर भन्ने चलन पनि छ। यो चाहिँ एकदम मूर्ख कुरा हो। यो कुरामा कहिले पनि लाग्नु हुँदैन प्रियहरू। 4 पक्ष, केटा र केटीको सहमत, केटा र केटीको बुवाआमाको सहमत र मण्डलीको सहमत। अनि जसरी यो 4 पक्षीय सहमत हुन्छ, त्यसपछि परमेश्वरका अभिषिक्त जनले विवाहको लागि अनि करार बाँध्ने काम हुन्छ। एमी ग्रान्ट लेख्छन्, विवाहमा जति धेरै लगानी गर्यो त्यति धेरै नै यो बहुमूल्य हुन्छ, एकदमै मूल्यवान हुन्छ।
यसको अर्थ विवाह भनेको बैंकमा पैसा जम्मा गर्नु जस्तै हो। बैंकमा पैसा जम्मा गर्दा धेरै होस् वा थोरै अवश्य फाइदा हुन्छ। यसको अर्थ वैवाहिक जीवनमा श्रीमान श्रीमती एक आपसमा जति धेरै तपाईँ र मैले समय बिताउँछौँ नि प्रियहरू, त्यति नै बढी बलियो सम्बन्ध निर्माण हुन्छ। घर बलियो भयो भने मण्डली बलियो, मण्डली बलियो भने समाज बलियो, समाज बलियो भयो भने राष्ट्र बलियो। त्यही कारणले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा प्रियहरू, जतिजना हामी यहाँनिर छौँ हामीले यही कुरा महसुस गरौँ। इङ्ग्लिसमा एउटा भनाइ छ परिवारमा, मोर प्रेयर मोर पावर, नो प्रेयर नो पावर, लेस प्रेयर लेस पावर। धेरै प्रार्थना धेरै शक्ति, थोरै प्रार्थना थोरै शक्ति। प्रार्थना छैन शक्ति पनि छैन। त्यही कारणले गर्दा म तपाईलाई उत्साह दिन चाहन्छु। अनि एउटा परमेश्वरका छोराछोरीहरू साधारण विश्वासी होस् या मण्डलीको सेवा गर्ने सेवक सेविकार होस्, अनि परमेश्वरको सेवा भनेको चरित्रमा आधारित छ। अनि इङ्ग्लिसमा भनाइ छ समथिङ इज लस नथिङ इज लस, वेल्थ इज लस समथिङ इज लस, समथिङ इज लस नथिङ इज लस। केही कुरा गुम्नु केही पनि होइन, बट वेल्थ इज लस समथिङ इज लस। धन गुम्यो भने अलिकति केही हो, बट क्यारेक्टर इज लस अल थिङ इज लस। मैले यो कुरा ल्याउनुको कारण चाहिँ आज वैवाहिक जीवनमा यति धेरै समस्याहरू छन्। वैवाहिक जीवनमा सबैभन्दा खतरनाक समय त्यतिखेर आउँछ जब श्रीमान र श्रीमतीको बीचमा तेर्सो व्यक्तिको प्रवेश हुन्छ। तेर्सो व्यक्ति भनेको मेरो श्रीमतीसँग म खुसी छुइनँ, अब अर्कै व्यक्तिसँग खुसी छु, त्यो त नो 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 नो, यो त कदापि हुँदै हुँदैन। आज सुन्दरता र रूप, असल र सुन्दर र सुन्दरी के को लागि? यो छाला हो, एक दिन माटोमा जान्छ, माटोमा मिल्छ। त्यही कारणले गर्दाखेरि विवाह र परिवारमा धेरै समय, जति धेरै समय बिताउँछौँ त्यति धेरै नै विवाह बलियो हुन्छ प्रियहरू। अनि के हुन्छ जब वैवाहिक जीवनमा श्रीमान र श्रीमतीको असल सम्बन्ध र राम्रो समझदारी हुन्छ अनि पुस्ताहरू राम्रो प्रकारले अगाडि बढ्दै जान्छ। छोराछोरीले बुवा आमाको नमुनालाई अवश्य पछ्याउँछ, यसमा दुई मतै छैन प्रियहरू। ओके, त्यसको साथसाथै तपाईँ र मैले बुझ्नै पर्ने सफल वैवाहिक जीवन र सुखी परिवार सबैको चाहना, तपाईँ र हामी जतिजना यहाँनिर मैले देखिरहेको 70-72 जना छु, सबैको चाहना के हो? वैवाहिक जीवन र सुखी परिवार हो। तर वैवाहिक जीवनमा धेरै चुनौतीहरू छन्। धेरै चुनौतीहरू भए तापनि, अनि वैवाहिक जीवनमा भएका धेरै चुनौतीहरू भए तापनि परमेश्वरको योजनामा राखेर जियो भने दैनिक जीवन सफल र सुखी बन्नेछ। म तपाईलाई चुनौती दिन चाहन्छु, के साँच्चीकै तपाईँ सुखी र आनन्दित हुनुहुन्छ? तपाईको मनमा शान्त छ, शान्ति प्रियता छ? यदि अशान्ति छ भने समथिङ इज रङ। घुँडा टेक्नुपर्छ, प्रार्थना गर्नुपर्छ। तपाईँ र मेरो पहिलो सम्पत्ति धन सम्पत्ति पनि होइन, गाडी घर बङ्गला पनि होइन, तर तपाईँ र मेरो पहिलो सम्पत्ति दैनिक जीवनमा आनन्द र शान्तिका साथ जिउनु। जब तपाईँ र हाम्रो मनमा आनन्द र शान्ति हुन्छ, जब मन तपाईँ र मसँग भएको वरदान अनुसार तपाईँ र हामी काम गर्न थाल्छौँ, अनि जीवनमा हामी सुखी बन्ने व्यक्ति बन्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, मेरो जीवनको सबैभन्दा खुसी केमा छ? 13 वर्षदेखि पास्टर सेवाकामा छु। मेरो जीवनको सबैभन्दा ठुलो सुखी पुरानो करारमा एज्रा 7 को 10 ले भन्छ बाइबल अध्ययन गर्ने, समर्पण जीवन जिउने र अरूलाई सिकाउने। यो चाहिँ मैले जति पनि बाइबल कलेजहरू र यद्यपि तपाईँहरूलाई सिकाइराखेको छु, यो मैले आज पनि 4-5 घण्टा करिब 3-4 घण्टा अध्ययन गरेर, यद्यपि केही समय अगाडि लगातार आइतबारदेखि शनिबारसम्मै मैले यो विषयहरू सिकाएँ। एनसीएम नेपालले आयोजना गरेको थियो। 250 जना भन्दा बढी दाजुभाइ दिदीबहिनीहरू, जवान भाइ बहिनीहरू 200 भन्दा बढी थियो। त्यहाँ सिकाए तापनि आज हामी यो 70 जना छौँ। यो बीचमा सिकाउनु एकदमै मेरो लागि ठुलो अवसर हो। म कुनै ठुलो बिग फ्यामिलीबाट होइन, म साधारण व्यक्ति हुँ, सरकारी विद्यालयमा हुर्केको पढेको व्यक्ति हुँ र म दुर्गम ठाउँको व्यक्ति हुँ। तर परमेश्वरले मलाई जसरी प्रयोग गरिराख्नु भएको छ, तपाईँ र हामी सबैलाई त्यसरी प्रयोग गर्न चाहनुहुन्छ। एउटा चुनौती के छ? हामी नेपाली भाषी मण्डलीहरूको बीचमा हामीमा फुल कमिटमेन्ट छैन। यद्यपि हामीसँग आधा दर्जन भन्दा बढी पास्टर बुवा पास्टरनी आमाहरू हुनुहुन्छ, सेवक सेविकाहरू छौँ। हामी पूर्ण रूपमा समर्पित सहित परमेश्वरको सेवामा रह्यो भने जीवन कठिन त हुने नै छ, तर वैवाहिक जीवनद्वारा परमेश्वरले ठुलो महिमा लिनुहुनेछ। चुनौतीहरू भए तापनि परमेश्वरको योजनामा हामीले आफूलाई राखेर अगाडि बढ्यौँ भने
पहिलो सबैभन्दा ठुलो सम्पत्ति दैनिक जीवनमा आनन्द र शान्तिका साथ जीवन बिताउनेछौँ। दोस्रो सबैभन्दा ठुलो कुरा अनि परमेश्वरले तपाईँ र मलाई उहाँको महिमाको लागि प्रयोग गर्नुहुनेछ। यसको साथसाथै भौतिक सम्पत्तिहरू सुविधाहरू हामीलाई चाहिँदैन होइन। तपाईँ र मलाई खाँचो र अभाव छ भने परमेश्वरले हामीलाई आवश्यकता देख्नुहुन्छ, त्यो ठिक समयमा उहाँले पुरा गर्नुहुन्छ। यो चाहिँ हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ किनकि उहाँ धन्यवादको योग्यको हुनुहुन्छ। त्यति मात्र होइन, मैले यहाँ केही महत्त्वपूर्ण कुराहरू राखेको छु। अब याद गर्नुहोस्, परिवार परमेश्वरले स्थापना गर्नुभएको पहिलो र महत्त्वपूर्ण संस्था हो, मैले अघि पनि बताएँ। दोस्रो मण्डली परमेश्वरले स्थापना गर्नुभएको दोस्रो महत्त्वपूर्ण संस्था हो। दुईटा इन्स्टिट्युसन परमेश्वरले स्थापना गर्नुभएको छ र त्यो भए तापनि तपाईँ र मैले बुझ्नै पर्ने महत्त्वपूर्ण कुरा, जति सुकै चुनौतीहरू र समस्याहरू भए तापनि तपाईँ र म निरन्तर रूपमा चुनौतीहरूको बावजुद जे जस्तो भए तापनि दैनिक जीवनलाई सफल बनाइराख्नको लागि तपाईँ र म प्रार्थना अनि सङ्गति र वचनको अध्ययनद्वारा निरन्तर अगाडि बढिरहनु पर्छ, किनकि परमेश्वरले तपाईँ र मलाई दिनुभएको महत्त्वपूर्ण कुरा नै यही हो प्रियहरू। अब म निचोडमा आउँदै गर्दाखेरि विवाहको बारेमा तपाईँको धारणा कस्तो छ? तपाईँको वैवाहिक जीवन कस्तो छ? सफल वा असफल? कहिले पनि वैवाहिक जीवन सिद्ध बन्न सक्दैन, सिद्ध त यसो मात्रै हुनुहुन्छ। तर तपाईँ र मेरो धारणा आज कस्तो छ प्रियहरू? अनि यसको लागि तपाईँ र मैले परमेश्वरसँग प्रार्थना गरौँ अनि परमेश्वरले तपाईँ र मेरो परिवारद्वारा ठुलो महिमा लिन चाहनुहुन्छ। एउटा आदर्श परिवार बन्नेछ, जुन परिवारद्वारा परमेश्वरको राज्य स्थापित हुनेछ। परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। आउनुहोस् म छोटो प्रार्थना गर्नेछु। प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले यस संसारलाई सृष्टि गरिसकेपछि, मानिसलाई सृष्टि गरिसकेपछि परिवारलाई जुन महत्त्वका साथ राख्नुभयो, यसको लागि धन्यवाद दिन्छु। हामी आज एउटै परिवार भएर, विशेष गरी पास्टर साइमन सुजी, पास्टर तिमोथी जेम्स लगायत जतिजनाले यो सङ्गति निरन्तर भइराखेको छ प्रभु, यदि परिवारको महत्त्वलाई आज हामीले बुझेका छैनौँ भने हामीलाई क्षमा गर्नुहोस्। आगामी दिनहरूमा श्रीमान र श्रीमती कति महत्त्वपूर्ण छन् भन्ने कुरालाई हामीले बुझ्न सकौँ र मानिसको बीचमा असल उदाहरण दिन सकौँ। र अर्को हप्ता पनि फेरि आज हामीले विवाहको बारेमा सिकेका छौँ प्रभु, अर्को हप्ता हामी परिवारको बारेमा सिक्नेछौँ। म आफैलाई पनि तपाईँले सहायता गर्नुहोस्। हाम्रो बीचमा यो सङ्गतिमा आधा दर्जनभन्दा बढी पास्टर बुवाहरू हुनुहुन्छ, उहाँहरू प्रत्येक माथि तपाईँले निगाह र कृपा गर्नुहोस्। हामी सेवा गर्ने तपाईँका छोराछोरीहरूलाई एउटा उदाहरणीय जीवन जिउन हामीलाई सहायता र मद्दत गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरू सबैजनालाई जय मसीह। अनि आउँदो हप्ता फेरि पनि भेट्ने नै छौँ। त्यसको साथसाथै सम्भव भयो भने म बिचमा अरू सङ्गतिहरूमा पनि भेला हुनेछौँ। तपाईँहरूले प्रार्थना गरिदिनुहोस् अनि परमेश्वरले सबै कुराको लागि महिमा लिनुभएको होस्। आदरणीय पास्टर साइमनज्यूलाई यो समय दिन चाहन्छु। धन्यवाद।